नमस्कार, म कृष्ण। यो समाचारमा तपाईँलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। भोजपुरमा प्रहरी र चन्द समूह बीच भिडन्त। एक प्रहरी जवान र चन्दका जिल्ला इन्चार्ज मारिएको महानिरीक्षक खनालद्वारा पुष्टि। गल्ती गर्ने त्रिविका प्राध्यापक कर्मचारीलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। व्यथिति हटाउन सबै चनाख हुनुपर्ने भनाए। तरकारीको विषादी परीक्षण नगर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। असार 18 को निर्णय फिर्ता लिन निर्देश। इमेल प्रकरणमा विवादमा तानिएका बेलायती राजदूतको राजीनामा। समसामयिक परिस्थितिका कारण राजीनामा दिएको स्पष्टीकरण। र आइसिसी विश्वकप क्रिकेटको सेमी फाइनलमा न्युजिल्यान्ड विजयी, भारत 18 रनले पराजित। अब समाचार विस्तारमा। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भोजपुरमा नेत्र विक्रम चन्द समूहसँगको भिडन्तमा दुईजनाको मृत्यु भएको पुष्टि गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा प्रहरी महानिरीक्षक खनालले भोजपुर नगरपालिका स्थित हाट बजार लाग्ने स्थानमा चन्द समूहको गोली प्रहारबाट प्रहरी जवान सञ्जीव राई र जवाफी फायरका क्रममा चन्द ओखलढुङ्गा जिल्ला इन्चार्ज 35 वर्षीय निर कुमार राईको मृत्यु भएको जानकारी दिनुभएको हो। गस्तीमा गएका प्रहरीमाथि सो समूहले गोली चलाएको र छातीमा गोली लागेका प्रहरी जवान सञ्जीवको मृत्यु भएको उहाँको भनाइ छ। पालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको बेलामा प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो। यता प्रहरीबाट पनि जवाफ फायर हुँदा उसलाई पनि गोली लाग्ने गयो र दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो। बी ब्लक समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज 35 वर्षको निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ। प्रहरी महानिरीक्षक खनालले मृतकका निरको साथबाट एक थान चाइनिज पिस्तोल र 6 राउन्ड गोली पनि बरामद गरिएको बताउनुभयो। घटनामा परि घाइते भएका अर्का प्रहरी जवान सोमनाथ भट्टराईको जिल्ला अस्पताल भोजपुरमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती गर्ने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक कर्मचारीमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले विश्वविद्यालय जस्तो पवित्र स्थलमा व्यथिति भित्र्याउने तथा अनियमितता गर्ने कुनै पनि कर्मचारीमाथि कडा कारवाही हुने बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयको 60 वार्षिक दिवसको अवसरमा काठमाडौँमा आज आयोजित प्राज्ञ सभामा प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा गल्ती गर्ने कर्मचारीलाई सरकारले दण्ड र राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार दिने स्पष्ट पार्नुभयो। उहाँले मुलुकको शिक्षा क्षेत्रलाई विश्वमै प्रतिस्पर्धा गर्न लायक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकको आवश्यकता अनुसार दक्ष जनशक्ति निर्माणमा अग्रसर हुन पनि सबै विश्वविद्यालयहरूलाई आग्रह गर्नुभयो। कुनै पनि प्रकारको व्यथिति र अनियमितता हुनु हुँदैन। यस संस्थामा कुनै पनि प्रकारको व्यथिति वा अनियमितता भयो भने जोसुकैबाट भए पनि अनुहार हेरिने छैन, काम अनुसारको व्यवहार हुनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयको छवि नै धुमिल हुने गरी गल्ती नगर्न विश्वविद्यालयका पदाधिकारीहरूलाई सचेत गराउनुभयो। बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियाले विश्वविद्यालयको आगामी नीति तथा कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले संसद सरकारको छायाको रूपमा सीमित हुँदै गएको आरोप लगाउनु भएको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकपछि सङ्घीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद थापाले सभामुख कृष्ण बहादुर महरा समेत सरकारको छायाको रूपमा सीमित भएको तर्क गर्नुभयो। सभामुख महराले स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको भन्दै थापाले प्रतिपक्षी दललाई पेलेर जाने नियत सरकारले राखेको टिप्पणी गर्नुभयो। आज एकपटक फेरि नेपालको संसद नेपालको सरकारको छायाको रूपमा सीमित रहेको छ। सभामुखले स्वतन्त्र भूमिका निर्वाह गर्न सक्नुभएको छैन र संसदप्रति यसो गर्ने हो भने संसदप्रति सांसदकै भरोसा टुट्छ भने आम व्यक्तिहरूको भरोसा के रहन्छ। सांसद थापाले मङ्गलबारको बैठकमा संसदीय समिति गठन गर्नेमा सकारात्मक रहेका सभामुख सरकारको निर्देशनसँगै पछि हटेको दावी सांसद थापाले गर्नुभयो। उहाँले सर्लाहीका दुई भिन्न भिन्न घटना सामान्य नभएकाले सत्य तथ्यमा नपुगे भविष्यमा लोकतन्त्र नै खतरामा पर्न सक्ने चिन्ता व्यक्त गर्नुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले हरेक कुरामा संसदीय छानबिन समिति गठन हुन नसक्ने प्रतिक्रिया दिनुभयो। जुन नियमावली छ त्यो नियमावली अन्तर्गत चल्छ। सभामुखले रुलिङ गरेपछि संसद त्यही हरेक कुरामा संसदीय समिति बन्दैन। संसदीय समिति बन्नको लागि निश्चित आधारहरू चाहिन्छन् र विभिन्न बेलामा संसदीय समिति कहिले पनि बन्दैन भन्ने होइन। तर हरेक घटनामा संसदीय समिति बनाएर के गर्नु छ? संसदमा थुप्रो समिति छन् त, तिनै समितिले काम गरे हुँदैन। काङ्ग्रेस र राजपाका सांसदले सर्लाहीका दुई घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर उभिरहेकै बेला सभामुखले बैठकको कार्यसूची अगाडि बढाएपछि सांसदहरूले रोस्ट्रम घेराउ गरेका थिए। सर्वोच्च अदालतले नेपाल आयात हुने तरकारी तथा फलफुलमा विषादी परीक्षण नगर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले असार 18 गते मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न भनेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2 असारमा नेपाल आयात हुने तरकारी तथा फलफुलमा विषादी परीक्षण गर्ने गरी निकासी पैठारी सम्बन्धी आदेश राजपत्रमा प्रकाशित गरेको थियो। काठमाडौँस्थित भारतीय दूतावासले त्यसको विरोध गर्दै मन्त्रालयमा पत्र समेत पठाएपछि सरकारले तयारी नपुगेको भन्दै विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिएको थियो। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र देवले सङ्घीय संसदको विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङको कार्यशैलीप्रति गम्भीर असहमति जनाउनु भएको छ। समितिका सदस्य समेत रहेका सांसद देवले प्रतिपक्ष दलका सांसदसँग परामर्श समेत नगरी बैठकको एजेन्डा तय गरिएको भन्दै सभापति गुरुङको कार्यशैलीप्रति असहमति जनाउनु भएको हो। समितिको आजको बैठकमा सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले आफ्नो दलसँग परामर्श समेत नगरी विज्ञहरू छनौट गरेर सभापति एक्लैले बैठक बोलाउने गरेकोमा आपत्ति जनाउँदै त्यसलाई आफ्नो दलले स्वीकार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। बैठकमा विज्ञहरू बनाउँदाखेरि त्यो विज्ञहरूको छनौट कसरी गर्ने, यी केही गम्भीर विषयहरूमा हामीसँग सरसल्लाह भएन। सांसद देवले समितिको बैठकमा सहभागी गराउने विज्ञहरूको छनौटमा समेत सभापति गुरुङले आफूहरूसँग सामान्य परामर्श समेत नलिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रदेश प्रहरीमा समायोजन हुने प्रहरीको एक तह स्वत बढुवा गर्नुपर्ने बताउनु भएको छ। सांसद बडुले प्रदेश प्रहरीमा जाने प्रहरीको मनोबललाई कमजोर हुन नदिन पनि त्यहाँ जाने प्रहरीहरूको एक तह स्वत बढुवा गर्नुपर्ने धारणा राख्नुभयो। सांसद बडुले सशस्त्र प्रहरी बल र निजामती सेवाका कर्मचारीको हकमा लागू भइसकेको व्यवस्था नेपाल प्रहरीमा लागू गर्न कसैले पनि कन्जुस्याई गर्न नहुने तर्क गर्नुभयो। विधेयकमा करिब 30,000
प्रहरी कर्मचारी सङ्घ मातहत रहने र अन्यलाई प्रदेश प्रहरी मातहत राख्ने प्रस्ताव गरिएको छ। उनीहरूलाई उच्च मनोबल बनाउनका निमित्त यो तहमा जाँदा कुनै समस्या हुँदैन। अहिले निजामती सेवामा हामीले लागू गरिसकेको अवस्था हो। सशस्त्र प्रहरीतिर प्रहरीलाई पठाउँदा हामीले लागू गरिसकेको अवस्था हो। अहिले के को आलस्य भने के को कन्जिस है? यसो गर्दा मलाई लाग्छ प्रहरी बल अझ एउटा सशक्त र उच्च मनोबलका साथ आफ्नो आफ्नो खटनमा जान्छन्। त्यस्तो स्थिति बनाउन जान त नजान त होइन, जान्छन्। गर्नु के हुन्छ? सांसद बडुले प्रदेश प्रहरीलाई पनि प्रभावकारी ढङ्गले काम गराउन उनीहरूको मनोबललाई गिराउने काम गर्न नहुने पनि बताउनुभयो। विधेयकमा 20,000 प्रहरी सङ्घमा र करिब 55,000 प्रहरी प्रदेश प्रहरीमा समायोजन हुने उल्लेख गरिएको छ। समाचारमा अब पालो आर्थिक समाचारको। आज पुँजी बजार सूचक नेप्से 1.12 अङ्कले घटेर 1249.15 बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। 11 उपपुरी सूचकहरूमा 3 मात्र बढेका छन् भने 8 घटेका छन्। बिग मर्जरको चर्चा र त्यसबाट ब्याङ्क वित्त समूहमा देखिएको उतार चढावसँगै लगानीकर्ताको ध्यान पर्ख र हेरकै अवस्थामा रहेको देखिन्छ। असार आर्थिक वर्षको अन्तिम महिना भएकाले बैङ्क तथा वित्तीय संस्थाले प्रायः कुनै पनि किसिमको कर्जा प्रवाह खासै नगर्ने हुँदा त्यसको प्रभाव सेयर बजारमा पर्ने गरेको छ। बैङ्कहरूको मर्जरका कारण लगानीकर्ताले आआफ्नै अड्कलबाजी अनुरूप कम्पनीहरू छनौट गरे पनि गाभिने समयमा सेयर कारोबार बन्द रहने हुँदा थप अन्यल बढेको सजिलै बुझ्न सकिन्छ। असार 27 मौद्रिक नीति सार्वजनिक हुने भनिए पनि अझैसम्म राष्ट्र बैङ्कको सञ्चालक समितिको बैठक बस्न नसक्नुले पनि थप दुविधा बढाएको छ। कारोबार रकमका आधारमा बजार निहाल्दा वाणिज्य बैङ्कहरूको नै सर्वाधिक कारोबार भइरहेको छ। मङ्गलबार झिनो वृद्धि भए पनि कारोबार रकममा गिरावट आएको थियो। बुधबार भने कारोबार रकममा सामान्य बढोत्तरी देखिएको छ। बुधबार 168 कम्पनीको 29,98,947 किता सेयर खरिद बिक्री भई 57,34,47,000 रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा बढी कारोबार सिभिल ब्याङ्कको प्रमोटर सेयरको भएको छ। तर कमाउने कम्पनीहरूको सूची हेर्ने हो भने लघुवित्त, फाइनेन्स र केही हाइड्रो कम्पनीहरू नि अगाडि देखिएका छन्। मङ्गलबार कारोबारका लागि सूचीकृत इन्फिनिटी लघुवित्त, समिट लघुवित्त, मल्टी प्रपोज फाइनेन्स, नेसनल हाइड्रो लगायतले बुधबार धेरै कमाएका छन्। साथै सर्वाधिक गुमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्था, कञ्चन डेभलपमेन्ट ब्याङ्क, आँखुखोला जलविद्युत, नबिल इक्विटी फन्ड लगायतका लगानीकर्ताहरू रहेका छन्। यी कम्पनीहरूको सेयर मूल्यमा 5% बढीले गिरावट आएको छ। मौद्रिक नीतिमा बैङ्कको मर्जरको नीति आउने केन्द्रीय बैङ्कले बताइरहेका कारण पनि त्यसको प्रभाव बजारमा परेको छ। मेरुसियर सफ्टवेयर उपर लगानीकर्ताको बढ्दो गुनासोका कारण धितोपत्र बोर्डद्वारा स्पष्टीकरण माग, विभिन्न कम्पनीहरूका बोनस तथा हकप्रत सेयरको जानकारी, नेपाल राष्ट्र ब्याङ्कको विकास ऋणपत्र निष्कासन लगायत कम्पनीहरूको आज दिनभरको गतिविधि अबको पालोमा। पछिल्लो समय सार्वजनिक निष्कासनका सेयरमा आवेदन दिँदा मेरो सेयर सफ्टवेयर नखुलेको गुनासो आएपछि नेपाल धितोपत्र बोर्डले सिडिएस एन क्लियरिङसँग स्पष्टीकरण मागेको छ। यता सिडिएस एन क्लियरिङले एकैपटक धेरै कम्पनीको आइपिओ जारी हुनु, साथै दोस्रो बजारमा पनि चलिरहेको समयमा केही ढिलो भएको हुन सक्ने बताउँदै सफ्टवेयरमा कुनै समस्या नभएको जनाएको छ। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले 100% हकप्रत जारी गर्न धितोपत्र बोर्डबाट अनुमति पाएसँगै हकप्रत जारी गर्ने हेतुले साउन 1 बुक क्लोज गर्ने भएको छ। जसका लागि असार 8 बसेको सञ्चालक समितिको बैठकले बुक क्लोज मिति तय गरेको हो। बिमा समितिले तोकेको पुँजी वृद्धिको समय सीमा नजिकिँदै जाँदा इन्सुरेन्स कम्पनीले हकप्रत सेयर निष्कासन गर्न थालेका छन्। यसै क्रममा एनएलजी इन्सुरेन्सले 60% हकप्रतको रेटिङ गराएको छ। नेपाल राष्ट्र बैङ्कले बिहिबार असार 26 12 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बोल कबोल मार्फत बिक्री गर्ने भएको छ। विकास ऋणपत्र 2081 ग नाम दिएको ऋणपत्र 5 लागि जारी गर्न लागेको हो। अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गरिने ऋणपत्रको ब्याज दर भने बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्ना लगानीकर्तालाई दिएको 86% बोनस सेयरमा लाग्ने कर बापतको रकम सेयर धनीसँग माग गरेको छ। उक्त बोनसका लागि जेठ 31 गतेसम्म कायम सेयर धनीले कर बापतको रकम बैङ्कको खाता तथा ग्लोबल आइएमयू क्यापिटलमा बुझाउनु पर्नेछ। बुक क्लोजको अवधिमा सेयर रोक्का गरेका सेयर धनीहरूको बोनस सेयर फुकुवा भएको पत्र पाएपछि डिमेट गर्नुपर्नेछ। स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले मर्जर समिति गठन गरेको छ। स्वावलम्बनसँग अन्य लघुवित्त संस्था गाभ्ने तथा प्राप्ति गर्ने कार्यका लागि सञ्चालक सतीश कुमार श्रेष्ठको संयोजकत्वमा चारजनाको मर्जर समिति गठन गरिएको छ। समितिले मर्जर तथा इक्विजिसनका लागि आवश्यक गृह कार्य गर्नेछ भने उक्त समितिमा रामप्रसाद पाण्डे र भास्कर नरसिंह जोशी सदस्य रहनेछन्। त्यस्तै प्रमुख कार्यकारी अधिकृत भोजराज बस्याल सदस्य सचिव रहेका छन्। समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। छोटो विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले पठाएको गोप्य इमेल प्रकरणमा विवादमा तानिएका बेलायती राजदूत किम ड्यारोजले राजीनामा दिएका छन्। बेलायत सरकारलाई पठाएको आफ्नो गोप्य सन्देशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कलाविहीन र असक्षम टिप्पणी गरेका राजदूत किमले गरेका थिए। अमेरिकाका लागि बेलायती राजदूत किम ड्यारोजले राष्ट्रपति ट्रम्पको कार्यकालको अपमानजनक ढङ्गले अन्त्य हुन सक्ने टिप्पणी बेलायत सरकारलाई पठाएका गोप्य सन्देशमा गरेको खुलासा 3 दिन अघि भएको थियो। राजदूत ड्यारोजको टिप्पणीले आक्रोशित भएका ट्रम्पले उनले बेलायतको राम्रोसँग सेवा नगरेको टिप्पणी गरेका थिए। राजदूत ड्यारोजको टिप्पणीले अमेरिका र बेलायत बीचको कूटनीतिक सम्बन्धमा तनाव उत्पन्न भएको थियो। समाचारमा अब पालो खेलकुद समाचारको। भारतलाई हराउँदै न्युजिल्यान्ड आइसिसी विश्वकपको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा भारतलाई 18 रनले हराउँदै न्युजिल्यान्ड लगातार दोस्रो पटक विश्वकपको फाइनलमा पुगेको हो। उपाधिका लागि न्युजिल्यान्डले अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। मङ्गलबार खेल तय भएको खेलको 46 ओभर 1 बलमा न्युजिल्यान्डले 5 विकेटको क्षतिमा 211 रन बनाएपछि खेलमा वर्षा हुँदा खेल आजका लागि स्थगित भएको थियो। आज न्युजिल्यान्डले 28 रन बनाउँदा 3 विकेट गुमायो। न्युजिल्यान्डले 50 ओभरमा 8 विकेट गुमाउँदै 239 रन बनाएको थियो। 240 रनको लक्ष्य पछ्याएको भारतले 49 ओभर 2 बलमा अलआउट हुँदै 221 रनमा समेटियो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भोजपुरमा प्रहरी र चन्द समूहबीच भिडन्त। एक प्रहरी जवान र चन्दका जिल्ला इन्चार्ज मारिएको महानिरीक्षक खनालद्वारा पुष्टि। गल्ती गर्ने त्रिविका प्राध्यापक कर्मचारीलाई कारवाही गर्ने प्रधानमन्त्री ओलीको चेतावनी। व्यतिथि हटाउन सबै चनाखो हुनुपर्ने भनाए। तरकारीको विषादी परीक्षण नगर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। असार 18 को निर्णय फिर्ता लिन निर्देश। इमेल प्रकरणमा विवादमा तानिएका बेलायती राजदूतको राजीनामा। समसामयिक परिस्थितिका कारण राजीनामा दिएको स्पष्टीकरण। र आइसिसी विश्वकप क्रिकेटको सेमी फाइनलमा न्युजिल्यान्ड विजय। भारत 18 रनले पराजित। यससँगै यो समाचार सकियो। नमस्ते।